ma'am, Azuko naam Puja Thapa. Nanuko naam Simran Paudel. Nanu ji audition bata select bhayera photoshoot sama aisakya chha, kasto lagiracha hajurlai? एकदम खुशी लागिरहेको छ हैन उले अब यस्तो अपर्चुनिटी पाइरहेको छ हैन एकदम खुशी लागेछ अनि बाहिर जति पनि बच्चाहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यहाँ परफेक्ट मिड एकेडेमीमा आउन किन जरुरी छ जस्तो लाग्छ हजुरलाई जरुरी छ जस्तो लाग्छ किनभने उनीहरूले स्कुलमा मात्र स्कुलमा चाहिँ सीमित उनीहरूले शिक्षा मात्र प्राइज पाइरहेको हुन्छ अब यसमा चाहिँ अब सबै थोक हैन डान्स देखि लिएर सबै एक्टिङहरू सबै सिक्न पाउँछन् हैन अब आउनु पर्छ जस्तो लाग्छ अनि नानुको एउटा राम्रो र एउटा नराम्रो बानी भनिदिनुस् न उसको राम्रो बानी चाहिँ स्कुलबाट आउनेबित्तिकै फर्स्टमा उले होमवर्क नगरिकन उची अरू केही उ काम गर्दैन हैन फर्स्टमा उसको राम्रो बानी भनेको उसको होमवर्क गर्ने त्यसपछि नराम्रो बानी चाहिँ छिटै रिसाइहाल्छ अब परफेक्ट मिड एकेडेमीले चाहिँ किड्सहरूको लागि यति धेरै अफरहरू ल्याइरहेछ त्यो बारेमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ म चाहिँ सबैजनालाई यसमा आएर आफ्नो बच्चाहरूलाई चाहिँ एकदम भाग लिन लगाउनुहोस् भन्न चाहन्छु